सबैजना अब आजबाट चाहिँ यो स्टिम क्लबको मेम्बर यो भने चाहिँ यसले हेर्नु त के क्षेत्रमा काम गर्छ साइन्स भयो टेक्नोलोजी भयो इन्जिनियरिङ भयो हैन आर्ट्स भयो म्याथमेटिक्स भयो हामीले एउटा क्लब बनाउने अनि त्यसपछि अनि धेरै कामहरू गर्ने अनि हुन्छ गोलीबाट रोपेको भाँडा हैन गोलीबाट रोपे बाहिर घाममा राख्थे पानी पनि हाले गोलीबाट अब यो मानौ यहाँ 10 केजी माटो छ कति छ 10 केजी माटो छ अब गोलीबाट मैले रोपे गोलीबाट फल्यो टन्नै फल्यो अब फेरि मैले गोलीबाट फलेपछि माटो चेक गर्यो भने 10 केजी माटै हुन्छ कि अनि घट्छ 9 केजी 8 केजी हुन्छ ए बाबा अनि यहाँ भएको कुरा तीनजना बोइस तीनजनाको जुरुक हातमा त को हुन्छ जुरुक हातमा भनेको मान्छे भनेको पहिला कल्चरको ल पल्लोपट्टि भन्दा यो किन खानेको होला यस किन घाम त बिरुवाहरू नभई नहुने रहेछ सनलाइट त चाहिहाल्यो भनेपछि घाम यहाँ राम्रोसँग लाग्दो रहेछ आज चाहिँ हाम्रो टार्गेट भनेको अघि तपाईँहरूले जो प्लानिङ हेर्नुभयो नि त होइन 12x12 को साइजको त्यसको स्ट्रक्चर तयार पार्ने भनेको बाहिरको पिलरहरू रुफटपहरू दुवैपट्टि फुलाउनु पर्यो हैन पनि हुनसक्छ हैन ल हो रहेछ ल सदस्य काम गर्यो
मिलाएर छुट्टै राखौँ न अनि खालि त्यही पर्छ है मध्ये यो कक्षा 7 बाट एकजना चाहिँ हुन्छ नि कहिलेकाहीँ अहिले हामीले जस्तो आज बेलुका स्कुल छुट्टी भइसकेपछि एकछिन आधी घन्टा जति बसेर हरेक कक्षाका एक एकजनासँग छलफल गर्ने अनि तपाईँले अरूलाई भन्ने कक्षा अहिले नानी आउने कति कक्षा 8 कक्षा उनीहरूलाई चाहिँ हामीले के दिएको थियो भने एउटा चाहिँ बिरुवाको चाहिँ एउटा मोडल डिजाइन गरेर भनेको थियो सबभन्दा मेहनत चाहिँ यो नानीले गरेछ यो फुल रे यो पात रे यो गाँठहरू रे अनि यो चाहिँ तपाईँको चरा अनि यो फुल यो फुलहरू पात पनि पात के को बनाइछ यिनले हजुर नक्कली त्यहाँ घोडा नि त्यो कहाँ नक्कली हुन्छ यो त प्लास्टिकको जस्तो लाग्यो प्लास्टिकको नक्कली भन्नु प्लास्टिकको नक्कली